आजको हाम्रो के छ त टपिक भनेको चाहिँ लुपिङ स्ट्रक्चर भनेर छ है। अब पहिलो कुरा यहाँनिर लुप भनेर बुझ्नु पर्ने छ। जस्तै लुप भनेर बुझ्नु पर्दाखेरि हामी कसरी बुझ्न सकिन्छ, जस्तै कुनै एउटा डोरी छ, त्यो डोरीलाई हामीले एउटा सर्कुलर स्टाइलमा अथवा स्टार्टिङ पोइन्ट बाट स्टार्ट गरेर इन्डिङ पोइन्ट पनि त्यही टाइपबाट हिँडिरहेको छ भने हैन, स्टार्टिङ र एन्डिङ पोइन्ट अथवा सर्कल एउटा लुप हो हैन, सर्कल एउटा लुप हो भनेर भन्न सकिन्छ हामीले। अब प्रोग्रामिङमा चाहिँ लुपिङ स्ट्रक्चर भनेको के हुन्छ त भन्दाखेरि कुनै पनि ब्लक अफ कोड छ अथवा कोड छ, सिंगल लाइन पनि हुन सक्छ अथवा मोर देन वान स्टेटमेन्ट पनि हुन सकिन्छ। जस्तै सिंगल लाइन कोड अथवा मल्टी लाइन कोडहरू हुन सक्छ है। अब यो मल्टी लाइन कोडलाई चाहिँ ब्लक भनेर भनिन्छ। ब्लक अफ स्टेटमेन्ट्स अथवा ब्लक अफ कोड जे भने पनि हुन्छ, ब्लक अफ स्टेटमेन्ट्स है। अब सिंगल लाइन कोड अथवा मल्टी लाइन कोड अथवा ब्लक अफ कोड्सलाई चाहिँ हामीले रिपिटेडली एक्जिक्युट गरिरहेको छौँ भने के त रिपिटेडली executing a line of code or block of statements under some condition। कुनै एउटा कन्डिसन युज गरेर हामीले के गरिरहेछौँ त रिपिटेडली कुनै लाइन अफ कोडलाई अथवा ब्लक अफ कोडलाई यदि हामी रन गरिरहेछौँ भने त्यसलाई हामी के भन्छौँ त लुपिङ भनेर भन्छौँ। ठीक छ। र a loop is terminated when the condition is satisfied। सिम्पल कुरा छ, जब त्यो कन्डिसन जुन एउटा कन्डिसन छ त्यो कन्डिसन सेटिस्फाई नहुन्जेलसम्म त्यो लुप चल्छ र त्यो कन्डिसन सेटिस्फाई हुने बित्तिकै के हुन्छ त त्यो प्रोग्राम टर्मिनेट हुन जान्छ। टर्मिनेट भनेको ल अब प्रोग्राम एन्ड भयो भनेर त्यो प्रोग्राम एन्ड हुन्छ त्यति काम गरिसकेपछि है। अब यहाँनिर एउटा दिएको छ, यहाँ चाहिँ के युज गरेर छ भने गोटुको युज गरेर लुपिङ स्ट्रक्चर बनाएको छ है, गोटुको युज गरेर। तर यो स्ट्यान्डर्ड एउटा लुपिङ स्ट्रक्चर चाहिँ होइन है, यो एउटा गोटु युज गरेर जस्ट लुपिङ स्ट्रक्चर यस्तो हुन्छ है भनेर देखाउने कोसिस गरेको छ। तर हामी जेनरली काम गर्दाखेरि गोटुको चाहिँ युज गर्दैनौँ है त सर। यहाँ प्रोग्राम देखिराख्नु भएको छ तपाईँले, n इक्वल्स टु 1 छ अनि यहाँले गोटुको लागि टिओपी टप भनेर लेखाएको छ, टप भनेर लेखाएको छ। अलिकति यसले यहाँ दिमाग लाएर प्रोग्राम लेखाएको छ। प्रिन्ट नेपाल भनेर छ, नेपाल प्रिन्ट गरेको छ। त्यसपछि n इक्वल्स टु n प्लस 1 भनेर लेख्यो यसले। त्यसपछि इफ n इज लेस देन र इक्वल्स टु 5 देन गो टु टप भनेर भन्यो र लास्टमा के भन्यो त एन्ड भन्यो। अब हेर्नुहोस् है त यो प्रोग्रामले के गर्छ होला भन्दाखेरि यसले 5 पटक नेपाल प्रिन्ट गर्नुपर्छ र म तपाईँलाई बुझाउँछु यसले किन 5 पटक नेपाल प्रिन्ट गर्छ भनेर। सुरुमा यसको आउटपुट हेरौँ। यसको आउटपुट कहिलेकाहीँ कम्पाइलरले नि अलि ढिलै गर्छ। सो कम्पाइलरले यसले यहाँनिर 5 पटक नेपाल प्रिन्ट गरेको छ। तपाईँले आफ्नो ल्यापटपमा पनि ट्राई गर्न सक्नुहुन्छ। अब यसले कसरी 5 पटक नेपाल प्रिन्ट गर्यो त सुरुमा हामीले CLS स्टेटमेन्ट स्टार्ट गर्यौँ जहिले पनि, त्यसपछि यनको भ्यालु 1 राख्यौँ, त्यसपछि टप र कोलोन स्टेटमेन्ट राख्यौँ, सेमिकोलोन होइन कोलोन। त्यसपछि प्रिन्ट नेपाल भनेर छ, n इक्वल्स टु n प्लस 1 छ। यसले के भन्यो भन्दा यदि यनको भ्यालु चाहिँ 5 भन्दा सानो छ अथवा 5 सँग इक्वल छ, यदि त्यो कन्डिसन सेटिस्फाई हुन्छ भने गो टु टप भनेको छ हो।
अब मैले यहाँ के गरेँ, यनको भ्यालु 1 छ, टप छ, यहाँ प्रिन्ट नेपाल छ, n इक्वल्स टु n प्लस 1 भनेको अब यनको भ्यालु कति हुन्छ, 2 हुन्छ। 2 5 भन्दा सानो हो भनेपछि यो कन्डिसन ट्रु भयो, देन गो टु टप, फेरि यही तल आयो क्या, फेरि नेपाल प्रिन्ट भयो। अब के भयो, 3 भयो, 3 इज लेस देन 5 हो, देन गो टु टप, माथि गयो, फेरि नेपाल प्रिन्ट भयो। 4 आयो, 4 इज लेस देन 5, देन गो टु टप, फेरि नेपाल प्रिन्ट भयो। 5 इज लेस देन 5 होइन, तर 5 इज इक्वल्स टु 5, देन गो टु टप भनेपछि प्रिन्ट नेपाल। अब 6 हुन्छ, 6 इज लेस देन 5 होइन, 6 इज इक्वल्स टु 5 होइन, भन्छ अब यो कन्डिसन फल्स भयो। कन्डिसन फल्स भइसकेपछि यो चल्दैन, यो कन्डिसन चल्दैन, इफ भित्रको कन्डिसन है यो चल्दैन भन्ने चाहिँ कहाँ आउँछ, एन्डमा आउँछ र हाम्रो प्रोग्राम के हुन्छ त यहाँ एन्ड हुन जान्छ। क्लियर छ सर? सुरुमा टप भित्र छिर्यो नि त प्रोग्राम, टप भित्र छिरेपछि त नेपाल प्रिन्ट भयो नि होइन? माथिदेखि तल आउँछ नि त प्रोग्राम त, क्युबेसिकको प्रोग्राम त माथिदेखि तल आउँदैन त भने, माथिदेखि तल प्रिन्ट हुँदै आउँछ। तलदेखि माथिको एप्रोच पनि बिस्तारै हामी हेर्छौँ। यो प्रोग्रामिङको डिफरेन्ट एप्रोचहरू हुन्छ, कसैले टप डाउन गर्छ, कसैले बटम अप एप्रोचहरू युज गरिरहेको हुन्छ। जस्तै सी प्रोग्रामिङले चाहिँ, मैले ठ्याक्कै बिर्सेँ, सायद सी प्रोग्रामिङले तलबाट माथि जाने हो, सी प्लस प्लसले चाहिँ माथिबाट तल आउने हो, मलाई त्यस्तो लागिरहेछ। जो युजफुलनेस हुन्छ, आफ्नो ठाउँमा आफ्नो युज हुन्छ त्यसको पनि, टप डाउन र बटम अप एप्रोचहरू भन्ने हुन्छ। ठिकै छ, ल यो 5 चोटि कसरी आयो बुझ्नुभयो है? ल अब हामी क्युबेसिकको स्ट्यान्डर्ड लुपिङ स्टेटमेन्ट्सहरूको बारेमा हेरौँ। यो प्रोग्राम मैले यहाँ लेखिदिएँ, सेम टु सेम प्रोग्रामै छ। तपाईँले यहाँनिर जस्तै 10 चोटि नेपाल प्रिन्ट गर्ने, त्यसै गरी एकचोटि 5 चोटि नेपाल प्रिन्ट गर्ने, 3 चोटि इन्डिया प्रिन्ट गर्ने हो, त्यस्तो प्रोग्रामहरू ट्राई गर्न सक्नुहुन्छ। यहीँबाट यो गोटुलाई कसरी घुमाउने त होइन? जस्तै अब तपाईँले यहाँनिर अर्को स्टेटमेन्ट थपिदिनु भयो अरे, जस्तै टिएपी ट्याब भन्ने स्टेटमेन्ट थपिदिनु भयो, अनि यहाँनिर तपाईँले के लेख्नुभयो भन्दाखेरि यन इक्वल्स अब एक्स इक्वल्स टु कति लेख्नुभयो भन्दा 6 लेख्नुभयो अरे, यस्तो लेख्नुभयो, ट्याब लेख्नुभयो, अनि यहाँ प्रिन्ट लेख्नुभयो, अनि त्यसपछि लेख्नुभयो बिएडी ब्याड लेख्नुभयो अरे। अब यहाँनिर तपाईँले के लेख्नुभयो भन्दा एल्स, यहाँनिर एल्स प्रिन्ट के लेख्नुभयो, एल्स यहाँनिर गो टु ट्याब भनेर लेख्नुभयो, एल्स गो टु ट्याब भनेर लेख्नुभयो। अब यसले कस्तो खालको प्रब्लम ल्याउँछ अथवा यसले के गर्छ त, यस्तो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँले चाहिँ यो लुपिङको लागि हामीले किन गो टु स्टेटमेन्टहरू चलाउँदैनौँ होला भन्ने कुराहरू मजाले थाहा पाउन सक्नुहुन्छ। यसरी तपाईँले के गर्ने हो भन्दाखेरि यो कोडहरूसँग आफै खेल्दै जाने क्या, यहाँनिर खेल्दै जाने, यसले यस्तो गर्छ, यसले यस्तो गर्दो रहेछ, यहाँ यस्तो हुँदो रहेछ भनेर आफैले खेल्दै जाने होइन। म्याथमेटिक्समा हामी विभिन्न तरिकाले के गर्छौँ भन्दाखेरि एउटा एप्रोचले काम गरेन भने अर्को एप्रोच युज गर्छौँ, अनि फेरि फर्केर हेर्छौँ यो एप्रोचले किन काम गरेन। हो त्यही प्रोग्रामिङमा पनि त्यही हो। यहाँ तपाईँले के गर्नुहुन्छ, सुरुमा हेर्नुहुन्छ यो एउटा एप्रोच तपाईँले युज गर्नुभयो, यो एप्रोचमा किन इरर आयो, यहाँनिर मैले के गल्ती गरेँ भनेर तपाईँले चेक गर्नुहुन्छ। यो लाइन मैले हालिनँ भने के हुन्छ होला, यस्तै यस्तै कुराहरू चेक गर्दै गर्दै बिस्तारै सिक्दै सिक्दै जाने, त्यहाँनिर तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। 2-3वटा गो टु स्टेटमेन्ट्सहरू थप्दै काम गर्दै तपाईँले गर्नुभयो भने जो गो टु स्टेटमेन्ट राम्ररी बुझ्न सकिन्छ। अब हामी कुरा गरौँ क्युबेसिक
स्ट्यान्डर्ड स्ट्यान्डर्ड लुपिङ स्टेटमेन्ट्स। क्युबेसिकको केही स्ट्यान्डर्ड लुपिङ स्टेटमेन्ट्सहरू छन्, त्यसको हामी प्रोग्रामहरू पनि हेर्छौँ। पहिलो नम्बरमा आउँछ डु लुप भनेर छ। अब जेनरली लगभग सबै प्रोग्रामिङमा लुपिङ स्टेटमेन्ट्सहरूको नामहरू टाइप्सहरू लगभग उस्तै हुन्छ। डु लुप वाइल स्टेटमेन्ट भनेर छ, लगभग एउटै तरिकाले काम गरिरहेको हुन्छ है, त्यस्तो खासै अप्ठ्यारो हुँदैन। क्युबेसिकमा यो भयो, सी प्रोग्रामिङमा पनि यस्तै हुन्छ, C++मा पनि काम गर्ने तरिका एउटै हुन्छ, तर लेख्ने तरिका थोरै बेग्लै होला, तर काम गर्ने तरिका लगभग त्यही नै हुन जान्छ। अब यसको के हुन्छ त सिन्ट्याक्स है, सिन्ट्याक्स बुझ्न जरुरी छ। सिन्ट्याक्समा के छ, सुरुमा डु हुन्छ, डुको भित्र यहाँ हिन्छ स्टेटमेन्ट ब्लक। स्टेटमेन्ट ब्लक भनेपछि यो भित्र तपाईले केही स्टेटमेन्ट्सहरू लेख्नुहुन्छ जुन तपाईले एक्जिक्युट गर्नुपर्ने छ। त्यसपछि लुप लेख्नुहुन्छ है, यस्तै लुप लेख्नुहुन्छ। अनि यहाँनेरि WHIL वाइलको के हुन्छ, बुलियन एक्सप्रेसन हुन्छ। हेर्नु है त, सिम्पल छ कुरा। यो चाहिँ एज होल तपाईले जे जति काम गर्नुहुन्छ त्यो काम गर्नको लागि, एक्सप्रेस गर्नको लागि यसरी सिन्ट्याक्स लेख्या हो है। अब तपाईले यहाँभित्र कुनै लजिक प्रयोग गर्नुहुन्छ र युज गर्नुहुन्छ, जसरी यसको एउटा प्रोग्राम हेरेपछि कुरा क्लियर भइहाल्छ। CLS लेखेँ मैले, रेम युजिङ डु लुप युजिङ CLS युजिङ डु लुप वाइल स्टेटमेन्ट भनेर मैले एउटा प्रोग्राम लेखेँ यहाँनिर। अब यहाँनिर के छ त, n इक्वल्स टु 1 छ। त्यसपछि मैले के गरेँ, डु गरेँ। डु पछि यहाँनिर के छ, प्रिन्ट नेपाल भनेर छ, त्यसपछि n इक्वल्स टु n+1 भनेर छ। अब यहाँनिर के छ, लुप वाइल n इज लेस देन अर इक्वल्स टु 5 छ। त्यसपछि यहाँनिर के छ, एन्ड छ। यहाँनिर के भन्नु हेर्नुहोस् त, अहिलेको गो टु स्टेटमेन्ट जस्तै यहाँनिर काम भइरहेको छ। कसरी काम भयो, n इक्वल्स टु 1 छ, त्यसपछि डु लुप स्टार्ट भयो। अब डु भित्र सुरुमा के गर्यो, डु भित्र छिर्यो चाहिँ प्रिन्ट नेपाल भयो, n को भ्यालु 2 भयो। अब लुप वाइल भनेपछि यहाँ के बुझ्नुपर्छ भने, यति बेलासम्म लुप हो अथवा यति टाइम्स लुप हो जति बेलासम्म n चाहिँ लेस देन 5 अथवा इक्वल्स टु 5 हुँदैन भन्ने कुरा गरिरहेको छ हैन। यो कन्डिसन मिट हुन्जेल अथवा यो n चाहिँ लेस देन अर इक्वल्स टु 5 हुन्जेल चाहिँ के गर त, लुपिङ गर भनेर यसले भनिरहेको छ। अहिलेकै तरिका हो, तर यहाँनिर हामीले डु लुप वाइल। अब यो स्ट्यान्डर्ड वे हो, अहिलेको अलिकति स्ट्यान्डर्ड वे होइन। त्यसको कारण त जब तपाईले अलि लङ प्रोग्राम्सहरू लेख्नुहुन्छ, तपाईले त्यो लङ प्रोग्राम्सहरू लेख्दाखेरि चाहिँ त्यो गो टु स्टेटमेन्टहरूको अलि बेफाइदा छ के, कहाँबाट कहाँ जाने, प्रोग्राम कहाँदेखि कहाँ जान्छ भन्ने कुराहरू। यो चाहिँ जेनरली अहिले प्रोग्रामरहरूले गो टु स्टेटमेन्टहरू चलाउँदैन, किनभने धेरै इरोरहरू आउँछ त्यसको कारण। ठुलो प्रोग्राम लेख्दा अब सानो प्रोग्राम लेख्दा त खासै मतलब भएन, तर जब हामी स्केल बढाउँछौँ, प्रोग्रामको एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने त्यसलाई चाहिँ स्केलेबिलिटी भनेर भनिन्छ। स्केलेबिलिटीले के भन्छ त भन्दाखेरि, अहिले जस्तै मेरो एउटा कम्पनी छ, त्यो कम्पनीको एउटा वेबसाइट छ अथवा कुनै प्रोग्राम छ अथवा एउटा केही छ जस्तै एउटा केही प्रोग्राम छ जसले चाहिँ केही क्यालकुलेसनको कामहरू गर्छ। अब मेरो कम्पनी एक्सपान्ड भयो, मेरो कम्पनी एक्सपान्ड हुँदै गर्दाखेरि मेरो सफ्टवेयरलाई पनि एक्सपान्ड गर्नु अवस्था हुन सक्छ। हो त्यो अवस्थामा स्केलेबल भएन भने
के हुन्छ त फेरि मैले नयाँ सफ्टवेयर बनाउनु पर्ने हुन्छ, खर्च धेरै लाग्छ है। जेनरली प्रोग्रामिङले चाहिँ स्केलेबल बनाउने काम गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले यो स्टेटमेन्ट्सहरू यस्तो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ है। ल डु वाइल स्टेटमेन्टमा त मलाई लाग्छ केही पनि प्रब्लम छैन। आन्सर डु लुप वाइलमा अब यहाँनिर केही टर्मिनोलोजिजहरू छ, यो पनि म तपाईँलाई नोटमै हालिदिन्छु। तपाईँले चाहिँ आफ्नै तरिकाले प्रोग्रामहरू गरिराख्नु खासै अप्ठ्यारो चाहिँ हुँदैन होला। तपाईँले पनि ट्राई गर्दै गर्ने विभिन्न वेमा। नभए प्रोग्रामिङ सिक्ने चाहिँ मेन तरिका त्यही हो सर। यहाँनिर त जस्ट म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, अनि त्यो इक्जाम्पलको आधारमा तपाईँले गर्नुपर्ने हुन्छ। तर मेन चाहिँ आफैले प्र्याक्टिस गरेपछि प्रोग्रामिङ आउँछ। एक्युमुलेटर्स अब यहाँनिर 4वटा जति टर्म छ, काउन्टर्स, इन्टरमिडिएट भ्याल्यु, सेन्टिनल भ्याल्यु र एक्युमुलेटर्स भनेर छ है। सरलाई यसको बारेमा के आइडिया छ? ओके ठिक छ। अब काउन्टर्स भन्ने कुरा छ, जस्तै काउन्टर्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने जस्तै के गर्नु भने तपाईँ एउटा ट्र्याक हुन्छ नि कुद्ने, त्यो हामी देख्छौँ नि ओलम्पिक्सको बेलामा ट्र्याकहरू हुन्छ नि, त्यो ट्र्याक्सहरू छ। अब त्यहाँनिर तपाईँले लगभग भनौँ 5000 मिटरको रेस लगाइराख्नु भएको छ। तपाईँसँग साइडमा अरू 3जना तपाईँको कम्पिटिटरहरू छन् होइन, प्रतिस्पर्धीहरू छन्। अरू 3जना, तपाईँ 4जना चाहिँ 5000 मिटरको रेस कुदिराख्नु भएको छ। त्यो लुप लगभग 500 मिटरको छ अरे है। त्यो वरिपरि घुम्ने जुन लुप छ त्यो 500 मिटरको छ। अब तपाईँहरू कुद्न थाल्नुहुन्छ। अब त्यहाँनिर तपाईँ कतिचोटि त्यो लुप कुद्दाखेरि चाहिँ कम्प्लिट हुन्छ त भन्दा 10 चोटि त्यो लुप कुदेपछि तपाईँको 5000 कम्प्लिट हुन्छ कि हुँदैन? 500 मिटरको कुद्नु पर्ने छ। कस्तो भने त मैले 500 मिटरको लुप छ। अब तपाईँ इन्टु 10 टाइम्स तपाईँ 10 पटक कुद्नु भयो भने चाहिँ 5000 मिटर कुद्नुहुन्छ होइन हो। अब तपाईँले त्यो लुप कतिचोटि चाहिँ कुदिसक्नुभयो भनेर गन्ने मान्छे त हुन्छ नि। एकचोटि कुद्नुभयो भनेर 1 लेख्छ उसले, 2 चोटि कुद्नुभयो भने 2 लेख्छ, 3 चोटि कुद्नुभयो भने 3 लेख्छ। त्यसै गरी अरू पनि कति कुदिरहेछन् भनेर हेर्छ कि हेर्दैन? हेर्छ नि कोही मान्छेले त होइन, कतिचोटि घुम्नुभयो भनेर। हो, यो काउन्टर्सको काम पनि त्यही हो। उसले हेर्छ कि उसले अथवा यसरी डिजाइन गर्न सकिन्छ कि हाम्रो लुप कति पटक चल्यो त, हाम्रो लुप कति पटक चलिसक्यो भन्ने कुरा चाहिँ काउन्टरले बताउन सक्छ। बुझ्नुभयो? ल काउन्टर्सको काम यही नै हुन जान्छ। काउन्टर्स भनेको चाहिँ के हो त? काउन्टर्स आर न्युमेरिक भ्याल्युज which stores the number of times a statement or a block of statement is executed बुझिराख्नु भएको छ? यो डेफिनेसन एकदमै सिम्पल छ। मैले यही किताबबाटै लेखेको हो, किताबमा राम्रो तरिकाले लेखेको छ। काउन्टर्सहरू भनेको के रहेछ त? काउन्टर्सहरू भनेको सिम्पल न्युमेरिक भ्यालुज नै हो है। न्युमेरिक भ्यालुज नम्बर हो विच स्टोर्स द नम्बर अफ टाइम्स स्टेटमेन्ट र ब्लक अफ स्टेटमेन्ट इज एक्जिक्युटेड इन अ लुप। सिम्पली भन्न खोजेको त्यो लुप कति पटक चलिसक्यो त त्यसको नम्बर नै काउन्टर्सले दिन्छ है त। ल त्यसपछि यहाँनिर आउँछ इन्टरमिडिएट भ्यालुज भनेर आउँछ। अब के होला त इन्टरमिडिएट भ्यालुज भनेको?
all the values except initial and final value. इनिशियल र फाइनल भ्यालु बाहेक सबैलाई चाहिँ के भनिन्छ त इन्टरमिडिएट भ्यालुज भनेर भनिन्छ। अर्को छ सेन्टिनेल भ्यालु भनेर छ। सेन्टिनेल भ्यालु भनेको द फाइनल भ्यालु अफ ए काउन्टर। काउन्टरले लास्टमा के भ्यालु देखायो त? जस्तै तपाईँ त्यो अघि हाम्रो 5000 मिटरको रेसमा तपाईँको फाइनल भ्यालु के हुन्छ काउन्टरको? 10 हुन्छ हैन? हो, त्यसलाई चाहिँ सेन्टिनल भ्यालु भनेर भनिन्छ। अब यो एक्युमुलेटर्स भनेर छ अर्को। एक्युमुलेटर्सहरू भनेको चाहिँ के हुन्छ त? एक्युमुलेटर्स दे आर द variables in which the intermediate value of another variable is stored. Simply accumulators भनेको अब जेनरली हामीले यदि लो लेभल ल्याङ्ग्वेज पढ्ने हो भने एक्युमुलेटर्सहरू भनेको यिनीहरूले एक प्रकारको रेजिस्टर भन्छ क्या। रेजिस्टर भनेको चाहिँ कस्तो हो भने एकदमै सानो मेमोरी हो क्या रेजिस्टर भनेको, जसमा चाहिँ 1 बाइट 2 बाइट त्यस्तै कति स्टोर गर्न मिल्छ, ठ्याक्कै बिर्सेँ अहिले। एक्युमुलेटर्स भनेको के हो त? मेमोरी हो। र यो मेमोरीमा चाहिँ हामी भ्यालुजहरू के गर्न सक्छौँ? स्टोर गर्न सक्छौँ। अब यहाँ हाम्रो क्युबेसिकको टर्मिनोलोजीमा एक्युमुलेटर्स भनेको के रहेछ त? यस्तो भेरिएबल जहाँ अरू भेरिएबलहरूको भ्यालु हामी स्टोर गर्छौँ भन्ने कुरा हो है। अरू भेरिएबलहरूको भ्यालु हामी स्टोर गर्छौँ भन्ने कुरा हो। जस्तै मेरो a इक्वल्स टु 10 छ। अब मैले b इक्वल्स टु a गरेँ भने यहाँ b भनेको के भयो त? एक्युमुलेटर बन्ने भयो, किनभने यहाँनिर b को भ्यालु स्टोर भयो। अब यहाँनिर मैले a इक्वल्स टु a प्लस 10 गरेँ, हेर्नुहोस् a इक्वल्स टु a प्लस 10 गऱ्यो। अब यहाँ त भ्यालु चेन्ज हुन्छ भनेपछि यो b को इन्टरमिडिएट भ्यालु यसले के गरिरहेछ? स्टोर गरिरहेछ। सरी, a को इन्टरमिडिएट भ्यालु भनेपछि लास्टको भ्यालु होइन, बिचको कुनै भ्यालु यसले स्टोर गरिरहेछ। हामीलाई के हुन सक्छ भने प्रोग्राममा सायद त्यो बिचको कुनै भ्यालु त्यो चेन्ज नभई आएको भ्यालु युजफुल हुन सक्छ। त्यस्तो कन्डिसन्सहरूलाई मिट गर्नको लागि एक्युमुलेटर्सहरू युज हुन्छ। कुनै बेला हामीलाई त्यो अनचेन्ज्ड भ्यालुहरू चाहिन सक्छ। त्यो अनचेन्ज्ड भ्यालुजहरू चाहिएको खण्डमा चाहिँ हामीले के गर्छौँ त? यो अर्को बिचमा कुनै एउटा भ्यालु अथवा भेरिएबल राख्छौँ, त्यसमा भ्यालु राख्छौँ र त्यसपछि भ्यालुलाई चेन्ज गरेर युज गर्छौँ। ठिक छ सर? एक्युमुलेटर्स बुझ्नु भएन? सिम्पली बुझ्नुहोस् कि यसलाई एउटा सिम्पल एक्जाम्पल दिउँ है त। कसरी दिन सकिन्छ भने जस्तै तपाईँले खाना बनाइराख्नु भएको छ है। खाना बनाइरहेको बेला तपाईँले कुनै एउटा सब्जी पकाइराख्नु भएको छ है। सपोज गर्नुहोस् अब त्यो सब्जी पकाउँदाखेरि चाहिँ त्यो सब्जी पकाउनु पर्ने छ। जस्तै तपाईँले कोपी र आलुको सब्जी बनाइराख्नु भएको छ होइन? कोपी र आलुको सब्जी बनाइराख्नु भएको छ र पछि के गर्नु पर्यो अरे त भन्दा, ला कोपी र आलु बनाउँदै थिएँ मैले त त्यो कोपी आलुमै साग पनि हालिदिनु पर्ने भन्ने कन्डिसन आयो अरे क्या। त्यस्तो तपाईँले जोस एउटा तपाईँले सोचिराख्नु भएको छ त्यस्तो पकाउनु पर्ने थियो भनेर, सुरुमा त तपाईँले मस्त कोपी आलु बुट्नुभयो होइन? ला साग हाल्नु पर्ने त मैले त बिर्सेछु भन्नुभएको छ। अब त कोपी आलुलाई तपाईँले अर्को भाँडामा हाल्नुहुन्छ नि, अनि त्यसपछि साग हाल्नुहुन्छ क्या त्यसमा, अनि साग भुट्नुहुन्छ हो। त्यो कोपी आलु जुन भाँडामा हाल्नुभयो नि त्यो चाहिँ एक्युमुलेटर हो क्या। अब फेरि त साग पाकिसकेपछि फेरि त कोपी आलु त्यसमा हाल्नुहुन्छ क्या तपाईँले। अब बुझ्नुभयो? म्याथमेटिकल्ली के भयो भन्दा, जस्तै तपाईँको यहाँ मैले a इक्वल्स टु 10 भन्ने भ्यालु छ नि, a इक्वल्स टु 10 भन्ने भ्यालु छ। म यहाँ बुझाइन्छ नि प्रोग्राममा हेरौँला।
a इक्वल्स टु 10 भन्ने भ्यालु छ। यो a इक्वल्स टु 10 को भ्यालु तपाईले b मा हाल्नुभयो नि त हैन। अनि फेरि के गर्नुभयो, a लाई बढाउनु भयो कि भएन? हो, यो बीचको कुनै भ्यालु चाहिँ तपाईले यसमा प्रयोग गर्नुभयो। यो आउँछ सर, यो आउँछ, तपाईँ ढुक्क हुनुहोस्। यो एकुमुलेटरको प्रोग्रामहरु कतै न कतै यहाँनेरि आइ नै रहेको हुन्छ। यसलाई बुझ्नको लागि अर्को कुन प्रोग्राम हामीले देखाउन सक्छौँ? ओके, ट्राई गरौँ नि त। एउटा आफ्नै खालको प्रोग्राम बनाऊ, आफ्नै खालको प्रोग्राम बनाऊ। तर यस्तो हुन्छ सर, फेरि यो चाहिँ तपाईको आउटपुटमा युजै हुन्छ भन्ने चाहिँ छैन है। यो किनभने इन्टरमिडिएट भ्यालु यसले स्टोर गरिरहेको छ, तपाईको आउटपुटमा यसको युज हुन्छ भन्ने चाहिँ छैन है त। सीएलएस गरौँ, त्यसो भए यतापट्टि रेम गरौँ, program to see the use of accumulators भनेर छ। जस्तै सिम्पली हामीले के गर्यौं त, a इक्वल्स टु 10 गर्यौं, b इक्वल्स टु a गर्यौं, a इक्वल्स टु a प्लस 10 गर्यौं। अब प्रिन्ट के भयो त, प्रिन्ट b भयो र यहाँनेरि प्रिन्ट a भयो। अब यहाँनेरि हामीले बीचमा त भ्यालु स्टोर गर्यौं। अब यो इन्टरमिडिएट भ्यालु यहाँनेरि स्टोर गर्यौं के, यसलाई नि भन्छ के इन्टरमिडिएट भ्यालु भनेर। a को बीचको भ्यालु हामीले स्टोर गर्यौं यहाँनेरि, अनि a इक्वल्स टु a प्लस 10 गर्यौं। अब तपाईले मैले बुझे भन्न खोजेको, तपाईले एउटा कुनै रियल वर्ल्ड सिनारियो भन्न खोज्नु भएको हैन त? कुनै कुन सिनारियोमा चाहिँ हामीले युज गर्छौं भनेर तपाईले त्यही भन्न खोज्नु भयो नि त? अब यसको लागि चाहिँ मलाई लाग्छ, जब हामी फिबोनाची नम्बरको पढ्छौं नि, फिबोनाची नम्बर्सहरु हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ सर। यो फिबोनाची नम्बर्सहरु प्रिन्ट गर्दाखेरि चाहिँ हामीले यो एकुमुलेटर्सहरुको युज गर्नुपर्ने हुन्छ। जति बेला जस्तै फिबोनाची नम्बर्समा के हुन्छ त, एउटा फर्मुला छ। फिबोनाची नम्बर्सको के हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, अनि 8 हुन्छ है। त्यसपछि 13 हुन्छ है। यो तपाईलाई थाहा छ? हो, यो एउटा जुन नम्बर्सको सिक्वेन्सहरु छ, यो नम्बर्सको सिक्वेन्सहरु जब हामी प्रिन्ट गर्छौं नि, यो प्रिन्ट गर्दाखेरि चाहिँ हामीले यो एकुमुलेटर्सको कन्सेप्ट युज गरिन्छ। तपाई ढुक्क हुनुस्, जुन बेला एकुमुलेटर्सको कन्सेप्ट आउँछ म ठ्याक्कै तपाईलाई देखाइहाल्छु। तर अहिले हामीले किन एकुमुलेटर्सको कन्सेप्ट युज गरिरहेका छैनौं त भन्दाखेरि, यो एउटा भइहाल्यो, यो सबैभन्दा सिम्पल कन्सेप्ट भयो सर यहाँ माथि युज गरेको। र तपाईले यो अहिले किन गाह्रो लागिरहेको छ भने, जेनरली यो नामै अलिकति लफडा राख्यो के यसले। एकुमुलेटर्स भनेको चाहिँ रेजिस्टरहरुसँग काम गर्दा, फिजिकल मेमोरीसँगै काम गर्दा हामीले युज गर्ने कुरा हो। र यसको काम भनेको चाहिँ स्वाप गर्ने मात्रै हो के। मसँग एउटा भ्यालु छ, ल तँ एकछिन यो भ्यालु राख्न त, म अर्को काम गरिराख्छु भनेर भन्दाखेरि चाहिँ एकुमुलेटर्सहरु युज गरिन्थ्यो के त्यो बेलामा। यता जब तपाईले एसेम्बली प्रोग्रामिङ गर्नुहुन्छ, त्यो एसेम्बली प्रोग्रामिङमा चाहिँ एकुमुलेटरको काम भनेको, ल तँ एकछिन यो भ्यालु राख्दै गर, म अर्को काम गर्छु भनेर एउटा मेमोरीले भन्छ के। र त्यो भ्यालु चाहिँ हामी जनरली एकुमुलेटर्समा राख्छौं के सर। त्यति हो, अरु केही नै काम छैन। तँ यो भ्यालु राख्दै गर, म अरु काम गर्दै गर्छु, जस्ट त्यति मात्रै भने हो। त्यसमा अरु तपाईले त्यो प्रोग्रामिङमै त्यस्तो धेरै युज हुने कुरा केही पनि छैन सर, त्यसमा ढुक्क भयो हुन्छ। यो भयो। अब नेक्स्टमा के आउँछ त हाम्रो, नेक्स्टमा हाम्रो आएको छ डु वाइल लुप स्टेटमेन्ट भनेर छ है। यस इक्वल्स टु यस प्लस ए, यहाँ एक्जाम्पल रहेछ। यो एक्जाम्पलमा यसले के गर्यो त, a इक्वल्स टु 1 छ, डु छ, प्रिन्ट छ। ल हेरौँ है त, सीएलएस छ, a इक्वल्स टु 1 छ, त्यसपछि डु छ,
त्यसपछि यहाँनिर डु आयो, त्यसपछि प्रिन्ट ए भनेर आएको छ, अनि यस इक्वल्स टु यस प्लस ए भनेर छ, त्यसपछि ए इक्वल्स टु ए प्लस 1 भनेर छ, लुप वाइल ए इज लेस देन अर इक्वल्स टु 10 भनेर छ, र प्रिन्ट यहाँनिर के छ, सम इक्वल्स टु यस छ र एन्ड छ। ल अब यहाँनिर हेर्नुहोस् त तपाईले, यहाँनिर यो ए भनेको के हो त, यहाँनिर यो ए भनेको चाहिँ काउन्टर स्टेटमेन्ट हो, काउन्टर हो। यो ए लाई के भनिन्छ, काउन्टर भनेर भनिन्छ। कतिचोटि चाहिँ भयो त भनेर। अब इन्टरमिडिएट भ्यालुजहरू के छ, इन्टरमिडिएट भ्यालुजहरू कति हुन्छ त, 2 देखि 9 सम्म हुन्छ, 2 देखि 9 सम्म इन्टरमिडिएट हुन्छ। र अब यहाँ यस इक्वल्स टु यस प्लस ए गरेको छ नि, यो यस भनेको चाहिँ एकुमुलेटर भयो क्या, यसले सम राख्यो क्या, यहाँनिर एउटा सम राख्यो कि राखेन हेर्नुहोस् त। यसलाई म यसरी देखाइदिन्छु, हेर्नुहोस्। जस्तै यहाँनिर मैले के गर्दै त, प्रिन्ट यस इक्वल्स टु गरिदिएँ, तपाईँले हेर्न सजिलो हुन्छ भनेर। प्रत्येक समको भ्यालु हेर्दै जाउँ है त, के देखाउँदो रहेछ। ल यहाँ यस भनेको के हुन्छ, एकुमुलेटर हुन्छ, किनभने यसले तपाईँले यो समको भ्यालु राख्दै गर है त, यो पछि हामीलाई चाहिन्छ भनेर त्यसमा स्टोर गर्दै राखिरहेको छ क्या समको भ्यालु। ल यहाँनिर के देखायो, सुरुमा ए को भ्यालु 1, अब समको भ्यालु 1 हुन्छ, किन भन्दा यसको भ्यालु सुरुमा 0 हुन्छ, यसको भ्यालु केही पनि छैन। त्यसपछि ए को भ्यालु 2 भयो, ए को भ्यालु 2 हुँदाखेरि फेरि माथि डु लुपमै जान्छ। अब डुमा जाँदाखेरि यसको भ्यालु त कति छ, 1 छ, सुरुमा प्रिन्ट ए भयो, ए प्रिन्ट हुँदा 2 प्रिन्ट भयो। अब यस प्लस ए गर्दाखेरि के हुन्छ, 1 प्लस 2 भनेको 3 हुन्छ। कहाँ चाहिँ यस प्रिन्ट हुँदा 1, अनि सुरुचोटि के भयो हेर्नुहोस् त, ए इक्वल्स टु 1 छ, त्यसपछि डु छ, त्यसपछि प्रिन्ट ए हुँदा कति प्रिन्ट हुन्छ, अनि यस इक्वल्स टु यस प्लस ए छ, सुरुमा यसको भ्यालु केही छ, छैन नि है, यसको भ्यालु केही छ त, यसको भ्यालु 0 हुन्छ त्यो कन्डिसनमा। भनेपछि प्रिन्ट यस हुँदाखेरि कति प्रिन्ट भयो, यस प्रिन्ट हुँदा कति प्रिन्ट भयो, यहाँ प्रिन्ट एस भन्ने जुन स्टेटमेन्ट लेखेको छ, यो प्रिन्ट एस भन्ने स्टेटमेन्ट हुँदाखेरि कति प्रिन्ट हुन्छ, 1 प्रिन्ट हुन्छ। अब ए इक्वल्स टु ए प्लस 1 हुँदाखेरि 2 भयो। अब लुप वाइल ए इज लेस देन इक्वल्स टु 10, यसले के भनिरहेको छ, त्यति बेलासम्म लुप गर जब चाहिँ ए को भ्यालु 10 सँग इक्वल हुँदैन अथवा 10 को लेस हुन्छ। भनेपछि यो माथि जान्छ, डुमा पुग्छ, फेरि डुबाट तल झर्छ क्या। यति स्टेटमेन्ट पुरै कम्प्लिट नहुन्जेल यो तल सर्दै सर्दैन। यो लुपिङ स्टेटमेन्टको फाइदा त्यही हुन्छ, यहीँ भित्र लुप भइराख्छ, यहीँ भित्र लुप भइराख्छ है। लुप वाइल ए इज लेस देन इक्वल्स टु 2, प्रिन्ट ए, अब ए को भ्यालु 2 प्रिन्ट हुन्छ, यहाँनिर यस इक्वल्स टु 1 पछि तल के छ, 2 प्रिन्ट भएको छ। अब यस इक्वल्स टु यस प्लस ए छ। अब हेर्नु एकुमुलेटरको काम के थियो, भ्यालु स्टोर गरेर राख्ने। अब उसले यसको भ्यालु कति स्टोर गरेर राखेको थियो, 1, भनेपछि यसको भ्यालु यहाँ 1 हुन्छ, 1 प्लस ए भनेको 1 प्लस 2 भनेको 3, भनेपछि यस इक्वल्स टु कति प्रिन्ट है, 3 प्रिन्ट छ। कुरा बुझ्नुभयो, बुझ्नु। अनि ए को भ्यालु 2 भएन त सर, यहाँनिर ए इक्वल्स टु ए प्लस 1 पनि गर्नु भएको छ नि त।
यहाँ तल ए इक्वल्स टु ए प्लस 1 गरेपछि त ए को भ्यालु अब नेक्स्ट टाइमको लागि ए को भ्यालु 2 भयो कि भएन? यसको अर्थ त एकुमुलेटर भयो, उसले भ्यालु स्टोर गरेर राख्यो क्या। भने हामी नेक्स्ट टाइम त्यसमा केही पनि प्रब्लम छैन। एकचोटि फेरि राम्ररी ट्राई गरौँ, राम्ररी बुझ्ने प्रयास गरौँ। यहाँ हेर्नुहोस् है त, ए इक्वल्स 1 छ, त्यसपछि डु भयो, प्रिन्ट ए भयो है। यत्तिकै बुझ्ने प्रयास गरौँ। प्रिन्ट ए हुँदाखेरि यहाँ म तल लेखिदिन्छु, प्रिन्ट ए हुँदाखेरि ए प्रिन्ट भयो, 1 प्रिन्ट भयो। अब यस इक्वल्स टु यस प्लस ए लेखा छ नि है, यहाँ यसो गरेर टेबल बनाउँ न, एउटा टेबल बनाउँ। सपोज यहाँनिर ए छ, यहाँनिर यस छ, यसको टेबल बनाउँ है त। यहाँनिर त बनाउन मिल्दैन है क्या, यसो गरौँ, यो प्रोग्रामलाई यहाँनिरको टेबल बनाइन्छु है त म। यहाँनिर एउटा टेबल बनाइन्छु। यो टेबलमा चाहिँ के छ त, ए र यसको भ्यालु छ है। ए र यसको भ्यालु हामी चेक गरिरहेछौँ के भइरहेछ। यहाँ ए छ, यहाँनिर यस छ। अब सुरुमा ए को भ्यालु 1 छ हो, ए को भ्यालु 1 छ, 1 प्रिन्ट भयो ए को भ्यालु। अब सुरुमा यसको भ्यालु 0 छ होइन। एकछिन म भन्दैछु, एकछिन। यो फर्स्ट भ्यालुलाई ए मान्नु है त, 1 छ, 0 छ। अब सुरुमा ए प्रिन्ट भयो, ए प्रिन्ट हुँदा 1 प्रिन्ट भयो होइन। अब हेर्नुहोस् है त, यसको भ्यालु कति हुन्छ, यस इक्वल्स टु यस प्लस ए भनेपछि 1 हुन्छ कि हुँदैन? हुन्छ, 1 हुन्छ। भन्छ यस प्रिन्ट हुँदा कति प्रिन्ट भयो, 1 प्रिन्ट भयो। ल त्यसपछि अर्कोचोटि ए को भ्यालु 2 हुन्छ, ए इक्वल्स टु ए प्लस 1 गर्दाखेरि 2 हुन्छ। अब लुप वाइल माथि गयो, ए को भ्यालु कति प्रिन्ट भयो, 2 प्रिन्ट भयो। अब यस इक्वल्स टु यस प्लस ए गर्दा कति हुन्छ हेर्नुहोस् त। हाम्रो एकुमुलेटरमा एस को भ्यालु 1 छ, यहाँ माथि हेर्नुहोस् त, एस को भ्यालु कति 1 छ हो। अब 1 प्लस 2 गर्दा कति हुन्छ, यहाँनिर 3 आउँछ कि आउँदैन? आउँछ। अब अर्कोचोटि ए को भ्यालु तल जाँदाखेरि प्रिन्ट यस गर्दाखेरि 3 प्रिन्ट भयो, ए इक्वल्स टु ए प्लस 1 गर्दाखेरि 3 भयो। माथि गयो, ए प्रिन्ट हुँदा 3 प्रिन्ट भयो। अब यहाँ हेर्नुहोस्, हाम्रो यस इक्वल्स टु यस प्लस ए गर्दाखेरि एकुमुलेटरमा यसको भ्यालु कति छ, 3 छ। माथि हेर्नुहोस् र 3 प्लस 3 भनेको कति हुन्छ, 6 हुन्छ। भनेपछि यदि हामीले ए मात्र प्रिन्ट गर्यौँ भने हाम्रो सम प्रिन्ट हुने रहेछ त। ल अब भन्नुहोस् यहाँनिर तपाईँलाई कहाँ कन्फ्युजन छ? त्यसै गरी अर्कोचोटि 4 हुन्छ। अब 4 भयो, यहाँनिर 10 आउने भयो। त्यसपछि 5 हुन्छ, एकुमुलेटरमा यसको भ्यालु 10 छ, 10 प्लस 5 भनेको 15 हुन्छ। 6 छ भनेपछि 15 प्लस 6 भनेको 21। 7 आयो, 28 भयो। 8 आयो, 36 भयो। 9 आयो, 45 आयो र 10 हुँदा 55 हुन्छ। भनेपछि 1 देखि 10 सम्मको सम प्रिन्ट गर त यसले अन्तिममा गरेन, यसले गऱ्यो। तर ए प्रिन्ट गऱ्यौँ भने गर्ने रहेछ। हेर्नुहोस् त, ए प्रिन्ट गरौँ त 1 2 3 4 5 6 7 8 9 10 प्रिन्ट गर्ने रहेछ कि रहेन रहेछ हो। त्यही भएर हामीले नगरेको यस्तो। अब यो त एउटा सिम्पल एक्जाम्पल भयो। हेर्नुहोस् त, हामीले सिम्पल एक्जाम्पल पनि कति धेरै कन्फ्युजन हुन्छ। कन्फ्युजन किन भयो भन्दाखेरि हामीले यो बुझ्नको लागि हामीले रेडी हुनुपर्छ क्या सुरुमा। एकुमुलेटरको लागि बुझ्नको लागि पनि त्यो अघिको जुन भ्यालु थियो मैले देखाएको तपाईँलाई, जस्तै यहाँनिर देखाएको, यही हो, यही तरिकाले गर्यो कि गरेन, यो सिम्पल तरिका हो बुझ्नको लागि। यो सिम्पल तरिका छ। ए इक्वल्स टु 10 छ, 10 को भ्यालु यहाँ बीमा हालो, ए इक्वल्स टु ए प्लस 10 गरौँ। त्यसरी हामीले स्टेप वाइज जानुपर्ने हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ अहिलेको लागि।
है त। टोटल्ली क्लियर भयो सर यसको बारेमा? जे होस् कन्सेप्ट तपाईँले क्लियर भयो यस्तो हुन्छ यसरी चल्छ भनेर। कन्सेप्ट बुझ्नुभन्दा ठिक छ, कन्सेप्ट बुझेपछि काम भइहाल्छ। ल अब हाम्रो धेरै स्टेटमेन्टहरू छ यहाँनिर, जस्तै फर नेक्स्टहरू होइन, इफ एल्सबाट त जेनरली काम हुँदैन। अरू धेरै प्रकारको यहाँनिर स्टेटमेन्टहरू छ। जस्तै अब मैले तपाईँलाई एक दुईवटा टास्क दिन्छु यसको लागि, किनभने जेनरली म तपाईँलाई सर ल यो स्टेटमेन्ट भनेको यो हो, यो स्टेटमेन्ट भनेको यो हो, यो स्टेटमेन्ट भनेको यो हो भनेर म तपाईँलाई अगाडि बढाउन सक्छु होइन। तर त्यसले तपाईँलाई ठ्याक्कै नलेज दिँदैन कि, तपाईँले बुझ्नु चाहिँ हुन्छ यो स्टेटमेन्ट भनेको यो हो, यो भनेको यो हो भनेर तपाईँले बुझ्नु चाहिँ हुन्छ। तर तपाईँको त्यसमा के हुँदैन त भन्दाखेरि हात बस्दैन क्या। त्यही भएर म तपाईँलाई 3-4वटा प्रोग्राम दिन्छु, त्यो 3-4वटा प्रोग्राम तपाईँले ट्राई गर्नु यो डु वाइलबाट, ठिक छ? डु लुप वाइलबाट तपाईँले ट्राई गर्नु र त्यसपछि यो एउटा प्रोग्राम त्यो 5-6वटा प्रोग्राम गरिसकेपछि तपाईँ पोख्त हुनुभयो नि, त्यसपछि अरू सबै स्टेटमेन्टहरू तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यो 5वटा प्रोग्राम तपाईँले ट्राई गर्नु होला, 5वटा 6वटा 10वटा जति पनि हुनसक्छ। तर एउटाको लजिक बुझेपछि अरू गर्न सजिलो हुन्छ। जस्तै प्रिन्ट मल्टिप्लिकेसन टेबल फ्रम 2 to 10, 2 to 10, 2 को मल्टिप्लिकेसन टेबल छुट्टै, 3 को छुट्टै, 4 को छुट्टै, 5 को छुट्टै हुँदै 10 सम्मको छुट्टै मल्टिप्लिकेसन टेबल तपाईँले निकाल्नु पर्ने हुन्छ, ठिक छ? प्रिन्ट मल्टिपल अथवा प्रिन्ट टोटल मल्टिप्लिकेसन भ्यालु, total multiplication value from 3 to 100 ल, 3 देखि 100 सम्मको 3 times 4 times 5 times 6 times गर्दै गर्दै तपाईँले 100 सम्म मल्टिप्लाई गर्नु पर्यो। यो एउटा भयो मल्टिप्लाई 3 देखि 100 सम्म नम्बरहरूको मल्टिप्लाई, त्यो सबै 3 into 4 into 5 into 6 into 7 into 8 into 9 into 10 into गर्दै गर्दै 100 सम्म गर्नु पर्यो के, ठिक छ? यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ल यति ट्राई गर्नु हजुर। होइन 3 times 4 times 5 times गर्ने के। जस्तै यहाँनिर मैले 3 to 6 भनेको भए तपाईँले के गर्नु पर्थ्यो त भन्दा 3 times 4 times 5 times 6 को भ्यालु कति हुन्छ यो निकाल्नु पर्थ्यो क्या, ठिक छ? ओ पर्थ्यो, तर म यहाँनिर 100 राखिरहेको छु, 3 into 4 into 5 into 6 into 7 into हुँदै हुँदै 100 सम्म तपाईँले निकाल्नुपर्छ, ठिक छ? एकैचोटिमा भ्यालु कति हुन्छ कन्सेप्ट लाउनुहोस्। हामीले यसलाई सल्भ गर्ने कन्सेप्ट यहाँ पढिसकेका छौँ। अब यो कन्सेप्टलाई कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त?